नमस्ते दाई, नमस्ते नमस्ते। नमस्ते दादा, के खबर? ए ठीक है दाई, कता बटे आयो अहिले? घरमै छु अहिले त। एहे, हामी चाहिँ उतातिर। ठिकै छ दाई, अहिले अब कतातिर बट्यो भने? होइन, छोरीलाई मामा घर पठाएर। एले भन्दै टिकटक खुब बनाउँछ भाइले। टिकटकमा कहाँ थियो? अन्त प्रायः अब युट्युबमा छु दाई, अनि कहीँ त टिकटक, कहीँ त युट्युबमा भेटघाट गरेर रमाइलो। अनि त्यही त हामी भाइ अहिले उता अब लामागाडाबाट हुँदै अब यता अलिअलि भत्केका घरहरू हेर्ने भने हो। हुन त सबै घर 90% त चिया चिया भाहन, अलिकति अब त्यही पनि के के घरहरू हेर भन्ने भयो। हुन्छ त यहाँ।